प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन आगामी बाइस गति पुनः बैठक बस्ने नेपाल बङ्गलादेश बीच ऊर्जा सहकारी सम्बन्धी संयन्त्रको बैठक काठमाडौँमा सुरु आन्तरिक खपतबाट बढी भएको बिजुली क्षेत्रीय बजारमा बिक्री गर्ने नेपालको प्रमुख उद्देश्य चीनले अमेरिकाबाट कार आयात गर्दा लाग्ने कर कटौती गर्न वस, गर्ने वासिङटनको दावी र यो नेक्स्ट सनराइज नेपाल अन्तर्राष्ट्रिय सिरिज ब्याडमिन्टन प्रतियोगिता भोलि सुरु हुँदै बिस मुलुकका एक सय अठहत्तर जनाले भाग लिने नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल सुगरु मुख्य प्रसङ्गबाट नयाँ प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकमा न्याय परिषदको सिफारिसका विषयमा सामान्य छलफल मात्र भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो उहाँले यही मङ्सिर बाइस गते बैठक पुनः बस्ने गरी स्थगित भएको जानकारी गराउनुभयो न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि एक साता अघि नै योग्यता पुगेका दुई न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदलाई बुझाएको छ प्रधान न्यायाधीश हुन सर्वोच्चमा तीन वर्ष न्यायाधीश भइसकेको व्यक्ति हुनुपर्ने संवैधानिक व्यवस्था छ जोशी र राणा बाहेक अन्य न्यायाधीशको योग्यता पुगेको छैन वर्तमान प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले आगामी पुछ सत्रबाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ नेपाल र बङ्गलादेश बङ्गलादेशबीच ऊर्जा सहकार्य सम्बन्धी बैठक काठमाडौँमा सुरु भएको छ भोलिसम्म चल्ने बैठकमा छलफलका लागि पाँचवटा एजेन्डा तय गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिनुभयो गत साउन पच्चिस गते नेपाल र बङ्गलादेश बङ्गलादेशबीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो बैठकमा अन्तर्देशीय प्रसारण लाइन ऊर्जा व्यापारको मोडालिटी नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न बङ्गलादेशको तयारी भारतीय कम्पनी जेएमआरले निर्माण गर्ने भनेको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विद्युत खरिदका लागि बङ्गलादेश तयारी र नवीकरणीय ऊर्जामा दुई मुलुक बिच हुन सक्ने प्रवक्ता घिमरे चर्को ऊर्जा संकट बेहोरिरहेको रहेको बङ्गलादेशले नेपालबाट विद्युत खरिदका लागि चासो राख्दै आएको छ सचिव र सहसचिव स्तरीय ऊर्जा संयन्त्रको यो पहिलो बैठक हो पहिलो दिन आज सहसचिव स्तरमा छलफल हुनेछ सचिव स्तरीय कार्यदलले आज प्रस्तावित विषयमाथि छलफल गर्ने कार्यक्रम रहेको घिमरेले बताउनु भयो विश्वका करिब दुई सय राष्ट्र सहभागी रहेको सङ्घ राष्ट्रसङ्घीय जलवायु वार्ता पोल्यान्डमा सुरु भएको छ भयावह वातावरणीय जोखिमले विश्वको ध्यानकर्षण गरिरहेको अवस्थामा छलफलका लागि जम्मा भएका प्रतिनिधिहरूले जलवायु परिवर्तनका कारण निम्तिएको जोखिम नियन्त्रणका लागि का एक भएर अघि बढ्न विश्व नेताहरूलाई आग्रह गरेका छन् जलवायु समस्याबारे छलफल हुने कोप चौबिस शिखर सम्मेलनले विश्वका नेताहरूले सन् दुई हजार पन्ध्रमा भएको जलवायु सम्बन्धी पेरिस सम्झौतालाई कार्यान्वयनमा लान पहल गर्ने अपेक्षा गरिएको छ पेरिस सम्झौतामा जलवायु परिवर्तनका का कारण विश्व तापमान वृद्धिमा देखिएको समस्यालाई रोक्न एक भएर लाग्ने सन्देश प्रवाह गरिएको थियो जलवायु परिवर्तनका का कारण वातावरणमा देखिएको तापमा तापमान वृद्धिका का कारण विनाशकारी डढेलो उर... उष्णवायु आँधी तुफान साथै सामुद्रिक सतहको वृद्धि जस्ता समस्या विकराल रूपमा देखिएका छन् सम्मेलनका पूर्व अध्यक्षहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गरी सहभागी मुलुकहरूलाई खतरनाक समस्यालाई समाधान गर्न निर्णायक कदम चाल्न आग्रह गरेको समाचार संस्था एएफले जनाएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको छ नेपाली कङ्ग्रेसका नेताले व्यक्तिलाई भन्दा पनि सङ्गठनलाई मजबुत बनाउन नेतृत्वको धनाकर्षण गराएका छन् चार दिनदेखि जारी केन्द्रीय समिति बैठकमा बोल्ने सदस्यले सङ्गठन मजबुत बनाउनु पर्ने आवाज उठाएका छन् पछिल्लो समय कङ्ग्रेसभित्र गुट उपगुट मौलायको आरोप लागिरहेका बेला महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले पेश गरेको फरक मतसहितको विधान मस्यौदामाथिको छलफलमा नेताहरूले सो विषय अघि सारेका हुन् रातपुरको सानेपास्थित पार्टी मुख्यालयमा विधान मस्यौदामाथि छलफल भने आज पनि जारी छ छलफलका क्रममा अधिकांश नेताले विधान सानो बनाउन माग गरेका छन् विधान ठूलो हुँदा अनुसारको व्यवस्थापन गर्न असहज हुने विषय उठेको केन्द्रीय सदस्य चन्द्र भण्डारीले बताउनु यस्तै गुठ उपगुटको अन्त्य गर्नुपर्ने र नेतृत्व चयन गर्दा एकल सङ्क्रमणीय निर्वाचन प्रणाली अप्नाउनु पर्ने सुझाव पनि आएको छ पछिल्लो समय भातृ सङ्गठनहरूको उपलब्धि कम र आन्तरिक कलह बढी भएकाले भातृ तथा शुभेच्छुक सङ्गठन व्यवस्थापनलाई प्राथमिकता दिनुपर्ने विषय उठेको नेता भण्डारले बताउनु भयो महामन्त्री खड्का नेतृत्वको समितिले मिलाउन बाँकी रहेका विषयमा फरक मतसहित गत नौ गतिको केन्द्रीय समिति बैठकमा पेश गरेको विधान मस्यौदामाथि गत बिहिबारबाट छलफल सुरु भएको हो सरकारी कानुन का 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 रो कानुन र पूर्वाधार अपाङ्ग मैत्री हुनुपर्ने आफूहरूको मागमा राज्यले उदासीनता देखाएको तथा अपाङ्ग मैत्री समाजको निर्माणमा सरकार चुकेको आरोप अपाङ्गता भएका व्यक्तिहरूले लगाएका छन् सरकारका सबै संरचनामा आफूहरूलाई समेट्नुपर्ने र अपाङ्गता सम्बन्धी कानुनलाई प्रभावकारी कानुनमा लैजानुपर्ने उनीहरूले माग समेत गर्दै आएका छन् कतिपय स्थानमा अपाङ्गका लागि प्राप्त भएको आरक्षणको पनि दुरूपयोग भएका घटना सार्वजनिक भएका छन् यसैबीच अपाङ्गता भएका व्यक्तिहरूको सत्ताइसौँ अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने प्रयास स्वरूप सन् उन्नाइस सय एकासीमा राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष घोषणा गरेको थियो सन् उन्नाइस सय बयानब्बेमा दस वर्षीय कार्ययोजना लागू गरेको दिन डिसेम्बर तिनलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिएको हो दिवसको अन्तर्राष्ट्रिय नारा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण समावेशिता र समानताको को सुनिश्चितता भन्ने तय गरिएको छ नेपालमा भने मलाई गणना गर मलाई समावेश गर भन्ने नारा तय गरिएको छ सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटोल सडक खण्डमा स्तर उन्नतिको काम गर्न भन्दै डिभिजन सडक कार्यालयले दैनिक छ घन्टा सवारी सञ्चालनमा रोक लगाएको छ बुटोल तानसेन सडक अन्तर्गत चिडिया चिडियाखोलादेखि भुत खोलासम्मको सडकको छेउमा रहेको ठुला ढुङ्गा फुटाइ हटाउनु पर्ने भएकाले सवारी साधन सञ्चालनमा तिन दिन रोक लगाइएको हो सो सडक खण्डमा आजदेखि बुधबारसम्ममा बिहान दसदेखि चार बजीसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने सडक डिभिजन कार्यालयले उल्लेख गरेको छ सो समयमा केराबारीदेखि चिडिया खोलासम्ममा अत्यावश्यकीय सवारी साधन मात्रै चलन दिइने स्थानीय प्रशासनले जनाएको छ यी बाहेक अन्य सवारी साधन पूर्ण रूपमा बन्द हुने डिभिजन सडक कार्यालयका इन्जिनियर पवित्र मणि आचार्यले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेक पालो ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग चिनले अमेरिकाबाट आयात कर आयात गर्दा लाग्ने कर कटौती गरेको छ यसअघि लाग्दै आएको करमा चालिस प्रतिशत कटौती गर्ने दुवै देशबीच सहमति भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उद्रोह गर्दै बिबिसीले उल्लेख गरेको छ चिनले पनि यो विषयमा कुनै प्रतिक्रिया जनाएको छैन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत यस्तो घोषणा गर्नुभएको हो यद्यपि उहाँले पनि विस्तृत जानकारी भने नलेखेको बिबिसीले जनाएको छ चिनको यस्तो कदम पुष्टि भए अमेरिका र चिनबीचको व्यापार युद्ध कम हुने कार उत्पादक कम्पनीहरूले आशा गरेका छन् अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी दुबै मुलुकबीच जारी व्यापारिक सङ्घर्ष रोक्न सहमत भएका हुन् जी ट्वेन्टी सम्मेलनमा दुवै मुलुकका राष्ट्र प्रमुखबीच नब्बे दिनसम्म कुनै पनि कर वृद्धि नगर्ने सहमति भएको बिबिसीले उल्लेख गरेको छ विश्वमा जलवायु परिवर्तन नियन्त्रण बाहिर रहेको भन्दै संयुक्त राष्ट्रसङ्घका पूर्व अध्यक्षहरूले त्यस विरुद्ध प्रभावकारी कदम चाल्न सम्बन्धित सबैको ध्यान आकर्षण गराएका छन् पोल्यान्डमा जारी सम्मेलनमा राष्ट्रसङ्घका पूर्व अध्यक्षहरूले जलवायु परिवर्तन विरुद्ध निर्णायक कदम चाल्नुपर्ने समय आइसकेको उल्लेख गरेका छन् पोरल्यान्डको काटोवाइसमा जारी सम्मेलनमा सन् दुई हजार पन्ध्रको पेरिस सम्झौताका बेला भन्दा जलवायु परिवर्तनको असर बढ्दै गएकोतर्फ छलफल केन्द्रित भएको छ विज्ञले पेरिस सम्झौताअनुसार जलवायु परिवर्तनमा सुधार ल्याउनुपर्नेमा जोड दिएका छन् अब खेल संगा युनेक्स सनराइज नेपाल अन्तर्राष्ट्रिय सिरिज दुई हजार अठार ब्याडमि ब्याडमिन्टन प्रतियोगिताको तयारी पुरा भएको छ नेपाल ब्याडमिन्टन सङ्घको आयोजना तथा ब्याडमिन्टन एसोसिएसनको सहयोगमा भोलिदेखि काठमाडौँमा सुरु हुने प्रतियोगिता आगामी बाइस गतेसम्म चल्नेछ काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा आयोजक नेपालसहित अमेरिका जर्मन भारत मलेसिया सिङ्गापुर लगायतका बिस देशका खेलाडी सहभागी हुने सङ्घका अध्यक्ष रामजी बहादुर सुरेष्ठले जानकारी दिनुभयो प्रतियोगितामा महिला पुरुष एकल महिला पुरुष डबल्स र मिक्स डबल्स गरी पाँच इभेन्ट्समा एकसट्ठी महिला र एक पुरुष गरी एक खेलाडीले प्रतिस्पर्धा गर्नेछन् प्रतियोगितामा नेपालका सोह्र पुरुष र तेह्र महिला खेलाडी सहभागी हुनेछन् पाँच इभेन्ट्सका अन्तिम सोह्र क्वार्टर फाइनल सेमिफाइनल रनर अफ र विजेता खेलाडीले गरी कुल दस हजार अमेरिकी डलर बराबरको पुरस्कार पाउनेछन् स्वदेश बाहिर प्रतियोगितामा सहभागी हुन नपाउने खेलाडीले नेपालमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने अवसर पाउने अध्यक्ष सुरेशले बताएका छन् नयाँ सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन आगामी बाइस गते पुनः बैठक बस्ने नेपाल बङ्गलादेश ऊर्जा बीच ऊर्जा सहकार्य सम्बन्धी संयन्त्रको बैठक काठमाडौँमा सुरु आन्तरिक खपतबाट बढी भएको बिजुली क्षेत्रीय बजारमा बिक्री गर्ने नेपालको प्रमुख उद्देश्य चीनले अमेरिकाबाट कार आयात गर्दा लाग्ने कर कटौती गर्ने वासिङटनको दावी र यो नेक्स्ट सनराइज नेपाल अन्तर्राष्ट्रिय सिरिज ब्याडमिन्टन प्रतियोगिता भोलि सुरु हुँदै बिस मुलुकका एक सय अठहत्तरजनाले भाग लिने डायरीको साथी प्रिन्स र म अनिल अनि नमस्कार